A complete bundle of art, information and entertainment. NKTV. Carti guerra. अनि यो बिहे नहुने महिनामा त लगन निस्केन निस्केन ठिक छ। अब यो बिहे हुने महिनामा पनि लगन निकालेर खाने गाँठै ज्योतिषले पण्डितले गर्दा गर्दा केही हुँदैन। मलाई त लाग्छ यो क्यालेन्डर बनाउने ज्योतिषले पण्डित पक्कै स्वास्नी पिरित हुनुभयो, त्यही भएर यिनीहरूले यहाँ लगन ननिकाल्यो। होइन उन्नरी मर, यो भित्ते पात्रोलाई यहाँ भैँमा पछारेर किन फतफताइरहेछ त? विनेसित यहाँ फतफताउनु सक्दा यहाँ ढिँडा पानी बसाले भए साह्रै राम्रो गाली गरिस्, तेरो गाली सुनेर फुत्त ज्योतिषले लगन निकालिदेला यो पात्र। तिमीले भयो भनेर मात्र तिनीहरू बाँचे भने तिनीहरूलाई म ठाउँको ठाउँ ठेराइदिन्छु। तँलाई के को हतार भने मुङ्सिर लगाएपछि बिहे गर्न, जाडोमा रुई कि फुई दुई भन्छन्। ठिकै छ नि त, तँलाई त्यस्तो लाग्छ भने एउटा जुम्री खोजिदिउँला। जुम्री होइन घुम्री बिहे गर्ने घुम्री मैले खोइसकेको छु। घुम्री भने चाहिँ के ए यो गुन्द्रुकको जस्तो जगल्चा भएको? हुन्छ हुन्छ लिएर लिएर, कहिले काहीँ गुन्द्रुक सक्यो भने त्यसकै कपालको तरकारी बनाए पनि भयो, अचार बनाए पनि भयो। तर ए बाबा, यो फेसबुक चलाउने बुहारी चाहिँ नल्याएस है, घरको काम पनि त गर्नु पऱ्यो नि होइन? झुम्री हो कि जुम्री हो भन्ने कुरो त ल्याएपछि चाल्दै हाल्छ नि। तर मेरो बिहे चाहिँ पञ्चे बाजा बजाएर झ्याइसँग गर्नुपर्छ। अब तिम्रो दारीको पनि त इज्जत राख्नु पऱ्यो नि। के हो तिम्रो पारा, एक अङ्गालो दाउरा ल्याउन पनि दिनभरि लाग्छ? त चाहिँ के हो नि त, बिहानदेखि त लिङ्सी मात्रै गरेर बसेको थिएँ। होइन तिमीलाई मेरो बानी थाहा छैन, तिमी अघि जाँदा टोइलेट जाने बेला भएको थियो, अहिले टोइलेटबाट निस्केर लाएको नि। होइन आज भोलिका श्रीमती तेरो के भएका, बुढो आएर थ्याच भुइँमा बसेको छ, आफू चाहिँ हिरोनी पल्टेर मुढामा बसेर लिपस्टिक दलेर बसेकी छेस् त। के जाउन आएको नि तेरीमा टोक्ने? खुरुक्क मुढा तानेर बसे भइगयो नि, घरभरि मुढा छन्, मैले दिनुपर्ने खुब। Something like that, I know, Bauzo. But I think it's very nice, okay? How could you do this to me? I don't care, I know, but ekdam I love you, okay? Now, what's the matter with you, Bauzo? I know, I'm going to go to the whole town, okay? Now, I'm going to go to the whole town, and I'm going to go to the whole town. What's the matter with you? I'm going to go to the whole town. त्यसरी धेरै हल गोरु भएर ए हल साढे भएर नहोइन बर्बाद होला नि। फेरि हामी के खेल्छौँ दिन्छौँ नि साढे भएर के भयो त? सराफे सल्टी चाहिँ होइन पुरा तनावमा रहेछन् होइन, पानीमा भिजाएर अनि त्यो टाउको सेलाउने पारेर लिएर आइदियो क्या। होइन फेरि के त्यस्तो तनाव भयो नि मेरो प्यारो भाइलाई? के हुन् दिदी, उहाँ बल्ल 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 दुःख गरेर एउटा डल्ली पट्या थिएँ, लास्टमा ल्याङ गरेर छोडेँ नि यार मर्न नसकी। होइन किन छोडे कि नि फेरि त्यसले? त्यही त मैले पनि सोधेँ क्या, किन मलाई सोध्यो भनेर के भन्छ दा त? मलाई नसोधेको सास किन फेरि गर्यो? मरण सक्यो त्यसलाई त त्यो अहिले के पाते भन्नै मिल्दैन, नत्र के भन्छ अहिले मलाई त्यो के भन्छ? के भन्छ यो रमाइलो क्या दिदी? गोमा हजुर, तिम्रो यहाँनिर दाग छ नि, के को दाग हो? लडेको। ए
अनि डन्डी फोर पनि आउनु थालेछ है। किन मन परेन? मान्छे चाहिँ मन पर्ने डन्डी फोर चाहिँ मन नपर्ने भन्ने हुन्छ। मन पर्यो नि यो चारवटा डन्डी फोर मलाई। अनि सुन न गोमा, म तिमीलाई यति गर्छु कि यति गर्छु कि यति धेरै गर्छु कि के गर्छु भनेको? माया गर्छु भनेको क्या? माया चाहिँ छुटेछ। ओ यसरी भन न त, कति गर्छु भन त तिमीलाई? म योभन्दा पनि चिसो माया गर्छु। मलाई जाडो हुन्छ के? त्यसो भए आगोभन्दा पनि तातो माया गर्छु। मलाई पोल्छ के? त्यसो भए तिमीलाई म सागरभन्दा पनि गहिरो माया गर्छु नि त, हुन्छ? त्यसो भए आकाशभन्दा पनि ठुलो माया गर्छु। तिमीलाई अब म कस्तो माया गर्छु भनौँ त, जस्तो गर्दा पनि नहुने भयो। मदानीले दैला गरे जस्तो गर्छ नि त, बाफुत त घिउ निस्किपाल्छ सुनेर। शिव महादेवको सुमेरु पर्वत पनि त्यो भूकम्पले हल्ला भन्दा बढी सरापेको सराप सुनेर स्वर्गको अप्सराहरू पनि उहाँ नात्त छोडेर छपक्क लाएर भयो। त्यति मात्रै हो र, सरापेको सराप सुनेर स्वर्गको राजा इन्द्रले पनि पानी पार्न सक्छ। देखिस् अहिले पानी रोयो कि रोएन? हो सरापे महाराजाको सराप चाहिँ सोरैयाना ठिक हो। तैँले कसलाई महाराज भने? तैँले कसलाई महाराज भने? यहाँ महाराजको बाजा बाजा बेला तँ मलाई महाराज भने? हेर त यो बाँधेको कपाल त बोसोसँग झिकेर त्यो बोसोलाई तामा तताएर त्यो बोसोमा ढुकुर भुटेर चेप्दैछ खान्छु। त्यति साह्रो चाहिँ नसरापे हुने हो दाजु? अम्बो सरापे सोल्डे, म त पुरा विरक्त भएर एक्लै हिँड्दा चाहिँ होइन, तिमीसँग भेट्नु अब रमाइलो हुने भयो क्या। कुनै कलरहरूले पनि बाल दिन छोड्यो क्या मलाई यार। हो र समथिङ लाइक द्याट होइन, बट आई थिङ्किङ भेरी नाइस हो क्या। हाउ कुड यु टु मी, आई डोन्ट केयर बट आई लभ यु होइन। सराबे सोल्टी नभएपछि त पुरै गाउँ सुन्ने पो हुन्छ हौ। होइन म त महाराज मार्दैन, म त अनमोल केसी जस्तै भनेकै क्या हो। तपाईँलाई चाहिँ म सराब दिन क्या, तपाईँको भाग्यमा चाहिँ मैले नसराप्नु लेखाल्छु क्या। यसलाई भेट्यो भने त म यहाँ खोलाएर मारि जस्तो भइरहेछ। छोडिदियो क्या सोल्टी, सराबले सोल्टी भाग्य सोल्टीले निधारमा के लेख्छ भनेर एउटाले फ्याँक्छ भन्थ्यो होइन, होला त नि भनेर निधारमा झ्याप्प छामेको त पानी पानी छ। भाग्य सोल्टीले मुते छ कि क्या हो? त्यसो भए सराप्यो भाभीलाई, एकचोटि मैले भाभीलाई माग्छु, अर्कोचोटि चाहिँ त्यसलाई खेरुन्जेल सराप्छु। अहिले चाहिँ तपाईँले सराप्नु भएन क्या। आई लाइक इट, यस आई लाइक इट। यस्तो राम्रो कुरो गरेँ यस्तो मलाई यसरी सोच्नुहोस् चस्मा निकाल्दा फेरि खुट्टा लगाइदिनु हुन्छ आमामा, डिजाइन गर्नुहोस् यार। ल सोल्टी, यसको के काम, यसको के काम यहाँ चुप। अब मेरो रेन्बो सोल्टी आएछ त्यसको काम छैन, तँ गइहाल्छ नभने हुन्थ्यो दादा। मार सोल्टी, छोड्दै जाउँ, अब हामी आफ्नै दुनियाँ रमाउने हो क्या। अब हल्का काम नि, अब सोल्टिनीको भट्टीमा जान्छ। अनि घरमा के भनेर आयो? साथीकोमा जान्छु भनेर आएँ नि। अनि घरमा बुवा आमा दाजुभाइले के भन्नुहुन्न? अहिले नै पहिलाको जस्तो जमाना छ त, छोरी मान्छे आफै घरमा गएर कस्तो नहुने, साथीकोमा जान्छु भनेर आएँ नि। अनि साथीको मात्रै भन्यो, जीवन साथीकोमा भनेन? ल ल अर्को चोटि भन्छु। सुहागरात मनाइसकेपछि धेरै नजिस्कु न है, यस्तो सिरानी कटेर त आउने होइन नि। हस् महारानी, मेरो दिलको हजुर नै कटेर त आइरहेको छ, म उता आउँदिनँ। होस् हुन्छ, बिहान चाँडै कहाँ जाने भन्नुहुन्थ्यो त? त्यो माने भन्ज्याङको डाँडो कटेर जानु परेछ। राति एउटा सिरानी कटेर यता आउनु सक्नु भएन, माने भन्ज्याङको डाँडो कटेर उता जाने रे। अब उहाँ अमेरिकाबाट उहाँ बाराक ओबामाले चाहिँ निमन्त्रणा पठाएर रेस्लिङ गर्नु पऱ्यो भनेर है, त्यही भएर अलिकति हल्का इङ्ग्लिस प्र्याक्टिस गर्नु पऱ्यो। अब तपाईँलाई इङ्ग्लिस आउँछ, एकचोटि हल्का प्र्याक्टिस गरौँ। डब्लु Something like that, but I think you will realize how could it is to be.
even our American general continental pipe is the secularization, localization, since right now. Yes. This one place is Chinese continental pipe is the same as labor. Yes, okay. Yes. मैले यत्रो इङ्ग्लिस खर्च गरिसकेँ, अब सराबे सोल्टीले पनि हल्का बोल्नु दिनु पर्यो नि त। यस यति मात्र यस अरू पनि बोल्नु पर्यो केल्नु ल देखौँ काम गर्नु वास्तु हामी सेस्ट मेन युटेकर मुनि वाइल्ड कर्नु रुमाका सिटेसन टुसल त मिनी इन्भाइसन चिकन इन्भाइसन गोट आफ्नो दिनु होइन भने बेबी गोट उडो बेबी लाभ गोट दस वर्ल्ड सेल दम हामी बोल ल सराबे सोल्टी होइन इङ्ग्लिस बोल्न त दुवैजना हामी खर्रो बोल्दो रहेछौँ होइन अब यसरी हुँदैन हान्ने प्र्याक्टिसहरू होइन एक्सर्साइजहरू गर्नुपर्छ क्या यसरी ए भनेपछि प्र्याक्टिस पो गर्नु पर्ने पर्यो अनि त्यसरी हुन्छ त त्यो मिस्टर बिन्ने गएर यसरी कसरी गर्नु त यसरी सराले सोल्थे कहाँ हान्ने हो त नि प्र्याक्टिस गर्ने भन्ने अनि यहाँ घुक्चुक्ताने गरी हान्ने अब नदुख्ने गरी हानौँ त नदुख्ने गरी हान्ने भयो त होइन पहिला म सुरु गर्छु क्या ल ल ल हान्नु हान्न छिटो एक्सन हेर्नु न पहिला ए ल मैले जाने ल त्यो कहाँ गोरु जुत्न लाग जस्तो गरे हो त यस्तो आउनु पर्यो नि त ल सुरु गरौँ ए ल ल यस भाउजूले राम्रै कुरा गर्नु हो होइन सराब सोल्टे के हामी मिलाउँ त आफ्नो त मिल्न पनि मन लाग्छ नि कसरी दुःख होइन क्या मिलाउँ मिलाउँ क्या हामी हेलो हजुर को बोल्नुभएको यो घनश्यामको मोबाइल होइन तपाईँ चाहिँ को बोल्नुभएको म घनश्यामको बुढी के अरे म यहाँ बुढी हुँदा को बुढी नि फेरि अनि मेरो बिहानै भएको छैन भन्थ्यो त मजाक नगर्नु है खुरक्क मेरो बुढालाई फोन दिन के अरे जे पाइ त्यही भन्छस् अर्का बुढले मेरो बुढो भन्न लाज लाग्दैन म विदेशमा थिएँ हिजो भर्खर आएको अब आइन्दा यहाँ फोन गरिस् भने तेरो मैले जाने छु मैले इङ्ग्लिसै बिर्सेँ अब रेम्बोको इङ्ग्लिस बिर्सेपछि तैँले यस्तो भेट्ने भएस् नि आफ्नो घरको झगडा भित्र गर्नु पर्दैन बाहिर गर्ने हो
होइन मुसा र बिरालो ढाङढाङ डुङडुङ गरिरहेका छन् कि क्या हो लुगा पनि यहाँ फा नानी किन यहाँ सुन ल ओहो रगत ल हेर हात पो काटेकी रहेछ लौ न यहाँ नानीले अनर्स गरिछन् आउनु को छ यहाँ मेरी आमा नि के भयो यस्तो यो यता आउनु छिटो हे भगवान् यो बुढो मान्छेले के देख्नु पर्यो मर्ने बेलामा हेर हेर बाबु नानी हो यो कलियुग मात्र होइन घोर कलियुग लागिछ यो घोर कलियुगमा यस्तो यो मायाको नाटक गर्नेहरू असङ्ख्य भेटिन्छन् तर साँचो र सत्य माया गर्नेहरू टुकी लिएर खोज्दा पनि भेटिँदैनन् र हामीहरूको एउटा के बानी छ भने अनुहार राम्रो भन्ने बित्तिकै हाम फालिहाल्छौँ उसको बाहिरी रूप मात्रै राम्रो होइन उसको आन्तरिक रूप कस्तो छ आन्तरिक रूप कस्तो छ ऊ कुन खेमामा छ ऊ कसको छोरो हो कुन स्वार्थले माया गरिरहेछ यो सबै बुझेर मात्रै हामीले उसलाई माया दिनुपर्छ माया लिनुपर्छ नत्र यस्तो कर्ता गर्छ हेर्नुहोस् यसरी हामी नारीहरूको कोमलतामाथि खेलेर फाइदा उठाउने मान्छेहरू थुप्रै हुन्छन् त्यसैले अब हामी नारीहरू पनि सचेत हुनुपर्छ मायाको नाटक गरेर यत्रो धोका दिने त्यो मर्नसे घोप्टेलाई त त्यसलाई घोप्टो पाएर त्यसका नाका दुईटा चिलाउनेको ठेलको खाँदा त्यसलाई सास फेर्न त त्यसको छा सास टुपी भयो उम्काउनुपर्छ माया हो मायाले गर्छ मायाले के गर्छ त भन्दा दुई आत्माको मिलन गराउने काम गर्छ घर जाम बसाउने काम गर्छ भनेर मात्रै हुन्छ को मान्छे कस्तो हो को मान्छे कस्तो हो बुझेर मात्रै मायाप्रति साट्नु परेन अनि घर जाम बसाउनु परेन त नमस्ते म यहाँहरूकै मनमाया यानि कि अनिता दङ्गाल हो अब मनमाया हो मनमायाले गर्छ मनमायाले के गर्छ त भन्दा कमेडी गाइजमा तपाईँलाई हँसाउने काम गर्छ हाम्रो यो एपिसोड यहाँहरूलाई कस्तो लागेको छ प्लिज यहाँहरूले हेरेर हामीलाई सल्लाह सुझाव दिन नबिर्सनुहोस् यो एपिसोड मात्र होइन हाम्रो निरन्तर रूपमा प्रत्येक शुक्रबार अहिले नयाँ नयाँ भागहरू चाहिँ अपलोड हुन्छ युट्युबमा त्यसैले तपाईँहरूको माया साथ सहयोग सधैँ हामीलाई खाँचो रहन्छ यति बेलासम्म आजको दिनसम्म यहाँहरूले हाम्रो एपिसोडहरू धेरै मन पराइदिनु भएको छ धेरै सल्लाह सुझाव दिनुभएको छ आगामी दिनहरूमा पनि यस्तै यस्तै माया र साथ दिँदै जानुहोस् भन्न चाहन्छौँ र यो युट्युबमा मात्रै आउने भएको कारणले चाहिँ तपाईँले हेरिसकेपछि युट्युबमा कमेडी गाइज भन्ने सिरियल छ है भनेर साथीभाइहरूलाई पनि सेयर गरिदिनु भएदेखि हामी धेरै नै आभारी हुने थियौँ एउटा कुरा त्यो रातो बटनमा थिचेर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है थ्याङ्क यू हस् धन्यवाद थ्याङ्क यू